हेलो नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। हामी भन्यो अहिले लङ गले गाउँको होमस्टेको घर नम्बर 14 छौँ। अब चाहिँ हामी केही बेरमा खाजा खाएर लङ गलेको चिया बगैँचा घुम्न जानेछौँ। आजको हाम्रो बिहानको खाजा तयार भइसक्यो। अब हामी खाजा खाएर स्ट्रङ भएर चिया बगैँचासम्म हिँडेर जान्छौँ। यो लङ होमस्टेबाट भर्खरै मात्र निस्केको यो बाटो रे चिया बगैँचा जाने, चिया बगान नै के भन्छ, लङहरूले गाउँको चिया बगैँचा यो बाटोहरू जाने। त्यसमा चाहिँ के गर्नु सबै पनि साथीहरू त्यसमा नआउने रे। लङ गाउँको चियाबारी आइपुग्यौँ है भर्खरै। 45 मिनट जति हिँडेर हामी यहाँ लङ गलेको चियाबारीमा आइपुग्यौँ। साथीहरू त गइसक्यो अगाडि, अरू त एकदम बलियो भएको सबैजना। त्यो सिसम गुरुङ हो अगाडि हिँडेको चाहिँ। मेरो नाम चाहिँ अब
जे फर्की दे हो तल लङगङ जाँदै हो माथि चिया बगानबाट लङगङबाट हिँड्न आँटेको हिजो हामी यो लङगङको होमस्टेमा बसेको थियो होमस्टेको नाम चाहिँ के हो यो होमस्टे म्यानेजमेन्ट अब हामी चाहिँ यहाँबाट पोखरा फर्किनु भएको आज अब यहाँबाट हामी कति टाइम लाउँछ हिँड्दै हिँड्दै आधा घन्टामा फर्किन मन लाग छैन त्यही पनि फर्किन परेछ मैले भनेको बाटो जानु है ल ल हुन्छ बाजे बाई बाई हामी गएँ अब त खतरा सर्टकट बाजे हामीलाई चाहिँ होइन बाजुले पुऱ्याउन आउनुभएको हामी चाहिँ अब फर्किन आँटेको बिचरा बाजे पुऱ्याउन आउनुभयो म लड्न आँटेको हामी चाहिँ यो लङ गाउँबाट फर्किन आँटेको हामी बसेको ठाउँबाट त हिँडिसक्यौँ हामी यता गेटमा आइसक्यौँ गेटमा चाहिँ हामी यहाँबाट चाहिँ तल 30-35 मिनट जति हिँडेर पोखराको बस पाउने ठाउँसम्म जान्छौँ त्यहाँबाट हामी बस पाउँछौँ पोखरा जाने त्यहाँबाट हामी बसमा चढेर पोखरा जान्छौँ हाम्रो हिजो र आजको यो लङ भिलेजको भिडियोहरू हामीले फर्स्ट र सेकेन्ड पार्ट गरेर छुट्टा थियौँ फर्स्ट पार्ट चाहिँ पहिलो आएको नै भयो यो चाहिँ अब लास्ट पार्ट हो लङ भिलेजको घुमेको यात्राको यसो भिडियो हेरिदिनु होला एकचोटि यो लङ भिलेज लङ गाउँ घुम्न आउनु होला एकदम रमाइलो छ यहाँको होमस्टेहरू एकदम राम्रो पनि छ रमाइलो पनि छ ठाउँहरू पनि एकदम सेवा सुविधा पनि राम्रो छ यो लङ्गले गाउँमा त्यस पर्यटकको लागि हामी हुन्छ नि आन्तरिक पर्यटक बाह्य पर्यटक सबैको लागि एकदम यो इम्पोर्टेन्ट छ एकदम रमाइलो पनि छ एकदम ठिक पनि छ यो ठाउँ त्यही भएर सबैजना एकचोटि यो लङ्गले गाउँ घुम्न जानु होला अनि एकदम रमाउनु होला राम्रो छ यदि यो भिडियोमा त्यस्तो लागेन भने तपाईँहरू आएर पनि घुम्न सक्नुहुन्छ भन्दै आजको हाम्रो यो लङ्गली गाउँ पोखरा टु लङ्गली गाउँको यात्रा सकिसकेको छ फर्किन आँटेको त्यसमा यसो भिडियोहरू हेरिदिनु होला कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्दै भनेर चाहिँ बाई बाई एभ्रीवान हेभ अ गुड डे बाई बाई लङ्गली गाउँ चाहिँ लङ घले गाउँबाट 30-35 मिनट जति तल बेसी समय हिँड्दै आयो त्यसपछि हिँड्दै आएर बस कुऱ्यौँ एकछिन त्यसपछि बस पायौँ र लङ घले गाउँको धेरै यादहरू मनमा सङ्घालेर हामी बसमा पोखरा फर्किँदैछौँ लङ
मैले गाउँको यात्रा चाहिँ हामीलाई एकदम रमाइलो भयो. अझै त्यो पलहरू त्यो हुन्छ नि एउटा छेडा चाहिँ एकदम ताजा नै छ यो मनमा मैले गाउँको. त्यही यादहरू बोकेर नै हामी पहाड फर्किँदैछौँ.